नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि सङ्गं मुनिराजसावकं नमो बुद्धाय नमो धम्माय नमो सङ्गाय श्रद्धालु उपासिका तथा सधर्मप्रेमी मानुभाभरो आज मिति दुई हजार अठहत्तर पाद्र बार गते शनिबार बिहानको नौ बजे सदा चाहिँ आज पनि हामी धर्मदेशना लिएर उपस्थित भइसकेका छौँ र हरेक दिन सधर्म श्रवण गर्नको निमित्त देश विदेशबाट फेसबुक लाइभमा जोडिरहनुहुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूलाई आज पनि शनिबारको यो नौ बजे म भिक्षु इमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर छ बुद्धमार्ग ललितपुरबाट सबैलाई मैत्रीपूर्ण न्यानो न्यानो स्वागत तक्राउन चाहे आजको यो चिसो चिसो बिहानीमा अझै भनौँ झरीको बिहानीमा तौपासको उपासिकाहरू तथा प्रेमी महानुभावहरू देशनाको क्रममा हिजो हामीले मिलिन्द प्रश्न नामक ग्रन्थबाट ज्योतिपाल र घिकार कुमालेको बारेमा हामीले केही कुराहरू छलफल गरेका थियौँ र हिजो मैले तपाईँहरूलाई भनेको थिएँ कि मिलिन्द प्रश्नमा ज्योतिपाल र खतिकारको विषयमा पनि प्रश्नहरू सोधिएका थिए ती विषयहरूलाई उत्थान गर्दाखेरि तपाईँले खतिकार र ज्योतिपालको एउटा कथालाई तपाईँले सुन्नुभएको छैन भने यो प्रश्न अलिकति नबुझ्ला भनेर कथाई देशना गरिदिउँ भनेर मैले तपाईँहरूको लागि आज घतिकार सूत्र मझिमा निकाय अन्तर्गत रहेको यो सूत्र घतिकार सूत्र यानि कि कुमाले सूत्र <coughs> गतिकार भनेको चाहिँ कुमाले खतहरू बनाउने पाहाडकुँडाहरू बनाउने <coughs> ताज यसै विषयलाई उत्थान गरेर तपाईँहरूको लागि कथा देश गर्नेछु सूत्र तर अधिकार र यो ज्योतिपाल भन्ने पात्र काश्य बुद्धको पालामा बुद्ध, पाला बुद्ध शासनको लागि ठुलै योगदान दिने पात्रहरू हुन् त्यसैले आजको यो सूत्र देशना कसरी शुभारम्भ हुन्छ र गौतम तथागत भगवान बुद्धले यो कहाँ देशना गर्नुभयो कसरी देशना गर्नुभयो कुन प्रसङ्गमा यो कथावस्तु उदय भयो भन्ने विषयलाई पनि म तपाईँहरूलाई देशना गर्नेछु ध्यानपूर्वक श्रद्धापूर्वक सुन्नुहोला अलिकति सान्दर्भिक राम्रो पनि खाले छ यो कथा र यो बस आएको कारणले तपाईँहरूलाई सुनाउन खोजेको मैले होइन त वास्तवमा यो घटना ज्योतिपाल र अधिकारको घटना त काश्यप बुद्ध तथागत भगवान् शास्त्रको पालामा वहलिङ्ग भन्ने ग्राम वहलिङ्ग ग्राम जुन समृद्धशाली विपुल र विशाल जन जनताहरूले भरि भराउ भएको राष्ट्र होइन वहलिङ्ग ग्राममा भएको घटना हो जहाँ भगवान् काश्यप तथागत बुद्धको आराम स्थल यहाँनिर बिहार थियो र त्यही वेह वेहलिङ्ग बिहारमा बसेर काश्यप तथागत भगवान शास्त्रले भिक्षु सङ्घहरूलाई ओवाद दिन्थ्यो दिनुहुन्थ्यो उपदेश दिनुहुन्थ्यो नीति निर्देशन गर्नुहुन्थ्यो धर्मदेशना गर्नुहुन्थ्यो यहाँ यहाँको घटना हो यो वास्तवमा त घटना कसरी त्यो प्रादुर्भाव भए भन्ने विषयलाई पनि म तपाईँलाई सुनाइदिउँला घटना प्रादुर्भाव कसरी भयो भने त अहिलेको हाम्रो शाक्यमुनि तथागत भगवान शास्ता एक दिन घुम्दै फिर्दै भिक्षु सहित घुम्दै फिर्दै बिहार गर्नुहुँदै कोसल देशमा पुग्नुभयो कौसल राष्ट्रमा सङ्घसहित विहार गर्दै हुँदाखेरि भगवान् बुद्धले एउटा स्थान आइसकेपछि त्यहाँ टक्क रोक्नुभयो र त्यो स्थानलाई रोज्नुभयो कि यहीँ बस्नु पर्ला भिक्षुहरू पनि थिए पछाडि लाम लागेर त गौतम बुद्धले यही स्थान उचित छ अब विश्रामको लागि यात्रा गर्दै आइसके भनेर भगवान् बुद्धले त्यो स्थानमा पुग्ने बित्तिकै त्यो स्थानलाई एकछिन गहिरेर हेर्नुभयो हामी पनि कहीँ जाँदाखेरि त्यस्तो हुन्छ नि त यो स्थानमा बसौँ बसौँ लाग्ने त्यो स्थानलाई चाहिँ अलिक छोड्न मन लाग्ने अलिक त्यहीँ बसौँ बसौँ त्यहीँ आराम गरौँ गरौँ विश्राम लिउँ ल्याउँ जस्तो लाग्ने त भगवान् बुद्धले पनि केही त बोल्नु भएन त भिक्षुहरू त शान्त दान्त हुन्छन् भगवान् बुद्धका पछाडि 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 आएका भिक्षुहरू पनि भगवान् बुद्ध रोक्नु भएपछि सारा भिक्षुहरू पनि रोके त भगवान् बुद्धले त्यो स्थानलाई हेरेर मुसुक्क हाँस्नु भयो भगवान् बुद्ध मुसुक्क हाँस्नु भयो त्यो मुसुक्क भएको त्यो दृश्य आनन्द भन्देले देख्नुभयो किन त भन्दाखेरि भगवान् बुद्धको सँगसँगै आनन्द भन्दै त जहिले पनि हुन्छ उहाँको निजी उपस्थापक हो नि सेवक त्यसैले आनन्द मास्त्रवीर त तपाईँको भगवान बुद्धको सँगसँगै जहिले पनि आमुने सामुने अगाडि पछाडि जहिले पनि भइरहन्छ त भगवान् बुद्ध मुस्कुराउनु भयो मुसुक्क हाँस्नु त्यो स्थान देखेपछि कोसल राष्ट्रको एउटा स्थान अनि आनन्द भन्ने यो थाहा थियो कि भगवान् बुद्ध बिना कारण कुनै पनि क्रिया गर्नुहुन्न भगवान बुद्धको यताको यसो हाट मात्र खुम्च्याउँदाखेरि पनि अर्थ हुन्छ भगवान बुद्धको जति पनि प्रक्रियाहरू हुन्छन् त्यो अर्थमय हुन्छ त अहिले त भगवान् के गर्नुभयो टक्क त्यो स्थान आएपछि भगवान बुद्ध रोक्नुभयो र मुसुक्क हाँस्नुभयो भगवान् बुद्ध हाँस्नुहुन्छ भनेको हामी जस्तो हाहा हुहु गरेर हाँस्ने होइन मुस्कुर आउने मात्रै हो मन्द मुस्कान भन्छ नि त तपाईँ पनि त हाँस्नु भएको होला नि त मन्द मन्द मुस्कान दिएर त आनन्द आनन्दभन्देलाई मनमा जिज्ञासा लाग्यो भगवान् बुद्ध त यो स्थानमा आएपछि तक्क रोकिनु भयो सारा भिक्षुसँग पनि रोके द भगवान् बुद्धले केही नबोलिकन त्यो स्थानलाई हेरेर मुसुक्क मुस्करणबाट मनमा खुसी उत्पन्न गर्नुभयो मनमा प्रीति उत्पन्न गर्नुभयो बिना कारण भगवान बुद्ध मुस्कुराउनु हुन्न यहाँ पुगे यो स्थान पुगिसकेपछि भगवान् बुद्ध मुस्कुराउनुको कुनै न कुनै अर्थ त अवश्य छ बिना अर्थको मुस्कुराहत भगवान बुद्धको हुन्न त आनन्द भन्देले त्यो कुरालाई जान्नको निमित्त भगवान् बुद्धको सामुन्ने आएर हात जोड्नु भएर र भगवान् बुद्धलाई निवेदन गर्नुभयो भगवान शास्ता यत्रो भिक्षु महासङ्घ तपाईँको पछि लागेर रा आइरहनु भएको छ हामी सबै एकैनासले चारिका गर्दै थियौँ यो स्थान आएपछि त्यो कोसल राष्ट्रको एउटा स्थान यो स्थानमा पुगिसकेपछि तपाईँ टक्क रोक्नुभयो र स्थानलाई हेरेपछि तपाईँ गहिरो सोच गहिरो चिन्तनमा पर्नुभयो र मुसुक्क मुस्कुराउनु भयो भगवान् शास्ता अनुकम्पा राखेर रा, तथागत भगवान् शास्त्र यहाँ रोकेर मुसुक्क मुस्कुराउनुको अर्थ जान्न पाए कति जाति हुन्थ्यो आनन्द भन्तेले प्रार्थना गर्नुभयो कसलाई भगवान् शास्त्रले त्यसपछि अब आनन्द भन्तेले प्रार्थना गरिसकेपछि भगवान् बुद्धले त्यसको चाहिँ समाधान नगर्ने भन्ने कुरै हुँदैन निजी उपस्थापक भगवानको विषयमा सारा जान्ने अधिकार छ आनन्द भन्तेलाई यद्यपि आनन्द भन्ते भगवान बुद्धसँग कहीँ कतै जानु भएन भने आनन्द भन्तेको अनुपस्थितिमा भगवान बुद्धले कसैलाई उपदेश गर्नुभयो भने त्यही उपदेश फेरि बिहारमा आएर आनन्द भन्तेलाई सुनाउनु पर्थ्यो भगवान् बुद्धले त्यस्तो एक किसिमको सम्झौता नै थियो भगवान बुद्ध र आनन्द भन्तेको त्यो सम्झौता गरिसकेपछि नै आनन्द भन्थे भगवान् बुद्धको निजी उपस्थापक भएको यदि तपाईँले मैले जुन प्रस्ताव राखेँ तपाईँसँग त्यो प्रस्ताव तपाईँले स्वीकार्नुभयो भने मेरो लागि अनुकम्पा हुनेछ भगवान् शास्त्र यदि कतै गएर तपाईँले देसना गर्नुभयो भने यदि त्यो देशना मैले सुन्न पाइनँ भने तपाईँले त्यो देशना मलाई पुनः सुनाउनु पर्ने छ त्यति अनुकम्पा तथागतले मलाई राखी राखिदिनु पर्यो हात जोडेर के हात जोडेर त भगवान् बुद्धले पनि यो वचन दिएको थियो कि आनन्द भन्तेलाई ठिक छ आनन्द हुन त तिमी दिन रात मेरो अघि पछि नै हुनेछौ कथम कदाचित तिमी मेरो अघि पछि भएनौ भने कतै मैले उपदेश गरेँ भने त्यो उपदेशलाई म तिमीलाई फेरि बिहारमा आएर तिमी एक्लैलाई भए पनि सुनाउने छु त भगवान् त त्यसै गर्नुहुन्थ्यो त्यसैले आनन्द भन्तेसँग यो दिमागमा यो कम्प्युटर माइन्ड के आनन्द भन्तेको माइन्ड चाहिँ कम्प्युटर माइन्ड तपाईँले कम्प्युटरमा हामीले जे कुरा राख्दाखेरि पनि त्यो त्यो कम्प्युटरमा भइरहन्छ जुन बेला हामीले खोज्न चाहे पनि त्यो निस्किहाल्छ त आनन्द भन्तेको त्यो दिमाग यस्तो थियो कि भगवान् बुद्धले जति पनि देशनाहरू देशना, देशना गरेका थिए ती सबै कम्प्युटरले चाहिँ यहाँ रेकर्ड राखेको जस्तो आनन्द भन्तेले पनि आफ्नो दिमागमा सबका सब देशनाहरू सब रेकर्ड गरेर राखेको थियो सबै याद थियो आनन्द भन्तेलाई त्यस्तो आनन्द भन्ते त त्यसैले तम्म भण्डागारीको भन्छन् नि धर्मको भण्डार आनन्द बन्थे धर्मको भण्डार त्यसपछि अब त्यस्तो व्यक्तिले अब सोधेपछि प्रार्थना गरेपछि त भगवान बुद्धले अनुकम्पा राख्ने नै भयो त्यसपछि भगवान बुद्धले मुस्कुराउनुको अर्थ भन्तेलाई सुनाउनु थियो त त्यहाँ त सङ्घ पनि थिए त्यो हिसाबले सारा सङ्घको लागि पनि उद्देश्य राखेर रा। भगवान् बुद्धले त्यो ठाउँमा टक्क रोकेर त्यो स्थानलाई हेरेर रा। गौरव राखेर रा। मुसुक्क मुस्कुराउनको कारण सुनाउनु भयो यसरी ए आनन्द जुन स्थानमा हामी पुगेका छौँ जुन स्थानमा हामी अब टक्क रोकेका छौँ जुन स्थानमा देख जुन स्थानमा हेरेर मैले आदर गौरव र सत्कारपूर्वक मुस्कुर आएँ मनमा प्रीति उत्पन्न भयो खुसी उत्पन्न भयो गौरव उत्पन्न भयो यो स्थान सानो तिनो स्थान होइन भगवान् शास्ता त्यस्तो पो भनेपछि यो कस्तो स्थान भगवान शास्त्र जान्न पाए कति जाति हुन्थ्यो भगवान् बुद्धले भन्नुभयो आनन्द यो स्थान काश्यप तथागत भगवान बुद्धको पालामा यो स्थान वेहलिङ्ग ग्राम थियो यो स्थान वेहलिङ्ग ग्राम थियो जहाँ समृद्ध विपुल विशाल जन समुदायको उपस्थिति थियो यो ठाउँमा र जहाँ हेरेर मैले श्रद्धास्था गौरवका साथ मुसुक्क मुस्कुराएँ यो स्थान भनेको भगवान काश्यप तथागत बुद्धको स्थल बिहार यहाँ थियो काश्यप बुद्धको पालामा यो स्थानमा बिहार थियो बिहार जुन बिहारमा भगवान बुद्ध विराजमान हुनुहुन्थ्यो स्थानमा र यही स्थानमा बसेर बुद्ध भगवान बुद्धले काश्यप तथागत भगवान बुद्धले धर्म देसना गर्नुहुन्थ्यो धर्मको ज्योति फैलाउनुहुन्थ्यो धर्मको चक्र चक्र चलाउनु हुन्थ्यो धर्मको रसपान गराउनु हुन्थ्यो धर्मको मार्ग प्रशस्त गर्नुहुन्थ्यो धर्मको ज्योति जगमगाउनु हुन्थ्यो यही स्थानमा बसेर ए आनन्द यो वेहलिङ्ग ग्राम साँच्चैकै पवित्र साँच्चैकै श्रेष्ठ पनि उत्तम हो। स्थान हो त यो स्थानमा आएर मलाई साह्रै प्रीति भयो मेरो मनमा आनन्दित रोमाञ्चित रोमाञ्चित भयो श्रद्धा उत्पन्न भयो गौरव उत्पन्न भयो के स्थानमा काश्यप तथागत भगवान् शास्ता विहार गर्नुहुन्थ्यो आनन्द भन्तेले हात जोडेर ओहो भगवान शास्ता यो स्थानमा अतीतका बुद्ध काश्यप तथागत भगवान बुद्ध विराजमान हुनुहुन्थ्यो आउनुहोस् भन्थे भनेर भन्टेको आसन लगाइदिनु भयो त्यही स्थानमा जहाँ भगवान् बुद्धले हेर्नुभयो बुस्कुराउनु भयो त्यही स्थानमा आसन राखेर रा। भगवान् बुद्धलाई निमन्त्रणा गर्नुभयो भगवान् शास्त्र विराजमान हुनुहोस् यो स्थानमा अब काश्यप तथागत भगवान शास्त्र र तपाईँ शाक्यमुनि तथागत भगवान् शास्ताको पनि अब विराजमान हुनुहुनेछ यो स्थानमा अब दुईजना बुद्धहरूको स्थान हुनेछ आजदेखि भगवान् शास्त्र आउनुहोस् बस्नुहोस् भनेर आसन राखिदियो आनन्दवन्तेले त्यसपछि भगवान् बुद्धलाई निमन्त्रणा गर्नुभयो भगवान् शास्त्र यो स्थानमा बसेर तपाईँले यो वहलिङ्ग ग्रामको बारेमा हामीलाई सुनाउनुहोस् जसरी काश्यप तथागत भगवान भगवान् बुद्धले यो स्थानमा बसेर धर्मदेशना गर्नुहुन्थ्यो तपाईँले पनि हामीलाई धर्मदेशना गर्नुहोला आनन्द स्तिर्स फेरि साह्रै चतुर बहुश्रुतवान श्रद्धावान आस्थावान आनन्दपन्थे फेरि द भगवान् शास्ता पनि आनन्द भन्तेले प्रार्थना गरे अनुसार जहाँ आसन लगाइएको थियो जहाँ पहिलाका बुद्ध काश्यप बुद्ध बस्नुहुन्थ्यो त्यही स्थानमा अब गौतम बुद्ध अहिलेको बुद्ध तपाईँले बुद्ध भनेको एउटैजना मात्रै थान्न ठान्नुहोस् उपासक उपासिकाहरू नयाँ न्यायले त सुन्नु नयाँ न्यायहरूले नया त थाहा पनि छैन होला पुराना हाम्रा उपासकुपासिकाहरूलाई त के के थाहा भइसक्यो भइसक्यो होइन त मलाई कसैले एकचोटि सोधेको थियो त्यसो भए सबभन्दा पहिलो बुद्ध को हो त भनेर आदि बुद्ध भनिदिएको मैले आदि बुद्ध सबभन्दा पहिलो बुद्ध को आदि बुद्ध होइन प्राणलाई त आदि सुरुको बुद्धलाई त आदि बुद्ध भनिहाल्छ नि अहिले हामीले त्यो किताबमा नभए पनि भन्न त आदिबुद्ध भन्नु न परिहाल्यौँ होइन <coughs> त्यसपछि भगवान् बुद्धले त्यो स्थानमा विराजमान हुनुभएर भगवान् बुद्धले चाहिँ भिक्षु सङ्घलाई उपदेश गर्नु लाग्नुभयो त्यही वेहलिङ्ग ग्रामको बारेमा भगवान् बुद्धले उपदेश दिन लाग्नुभयो ए भिक्षुहरू हो काश्यप बुद्धको पालामा यो वेहलिङ्ग ग्राममा एकजना घतिकार कुमाले जो घतिकार कुमाले काश्यप बुद्धको अग्र उपस्थक भगवान् बुद्धप्रति अगाध श्रद्धा राखेर रा, आस्था राखेर रा, गौरव राखेर रा। त्रिरत्नको शरणमा गएर दानशील भावनाले कुशल कर्म गरेर जीविका यापन गर्ने एकजना घतिकार कुमाले थियो त त्यो ग्राममा घतिकार नामक त्यो कुमालेको एकजना मित्र थियो जसको नाम ज्योतिपाल ज्योतिपाल खानदानी माणवक भएर जन्मेका थिए केही अभाव थिएन भौतिक सम्पत्ति रूपसम्पत्ति अब कुल सम्पत्ति भनेर त्यति बेला होइन कुल परम्परा पनि ठुलो उच्च श्रेष्ठ कुल र होइन निच कुल भने जस्तो होइन अब निम्न कुल होइन त्यति बेला पनि थियो रहेछ तर मानवको भनेको ब्राह्मण कुलमा जन्मेको केही अभाव थिएन केही अभाव थिएन अधिकारको एउटा मित्र त ज्योतिपाल पनि कस्तो थियो त भन्दाखेरि आफूसँग धन भयो भनेर घमन्द गर्ने होइन आफूसँग रूप भयो भनेर घमन्द गर्ने होइन आफ्नो उच्च कुलिन भनेर घमन्द गर्ने खाले त्यस्तो होइन ज्योतिपाल तर एउटा मिथ्या दृष्टि चाहिँ के थियो त भन्दाखेरि संसार ब्रह्माले सृष्टि गरे संसारको पालनकर्ता ब्रह्मा संसार नै पालन हुन् यो संसार ब्रह्ममय छ ब्रह्म ज्ञान प्राप्त भयो भने सबै सकिन्छ त उसका आमा बुबा बाजे बराजु पुर्खा पुर्खाहरूले पनि त्यही ब्रह्मालाई पुज्दै आएको ब्रह्मदेवलाई गौरव राख्दै सत्कार गर्दै त्यही संस्कारमा हुर्किएको भएर ज्योतिपालमा यस्तो एउटा थियो कि ब्रह्म नै सर्वोपरि ब्रह्म नै सर्वदा ब्रह्म नै सबै हुन् ब्रह्म नै सृष्टिकर्ता ब्रह्म नै पालनकर्ता ब्रह्म नै सबै ठोक हुन् अन्य सबै साधु सन्त जति धर्म छन् तिनीहरू सबै नीच हुन् घृणित हुन् त्यस्तो एउटा धारणा चाहिँ थियो कोसँग ज्योतिपालसँग त्यो धारणा चाहिँ अलिकति के भन्ने अब मिथ्या दृष्टिमा परेको धारणा किन त भन्दाखेरि बच्चैदेखि त्यही जन त्यही बच्चैदेखि त्यही संस्कारमा हुर्कियो बच्चैदेखि आमा बाबाले त्यही संस्कार दियो भनेपछि अब नहुनु पनि कसरी होइन त्यसैले चाहिँ यो ज्योतिपाल चाहिँ त्यसरी हुर्केको कारणले अरू अन्य सम्प्रदायहरूलाई चाहिँ तुच्छ नै थान्ने कि आफ्नो धर्मलाई महान मात्रै थान्ने भएसम्म त ठिकै होला जसले पनि मान्छ महान तर अर्काको धर्म अर्काको सिद्धान्त अर्काको विषयलाई त तुच्छ गृहित थान्नु त भएन नि तर ज्योतिपालसँग चाहिँ त्यस्तो थियो त्यो के कारणले गर्दाखेरि त्यो के कारणले गर्दाखेरि त भन्दाखेरि त्यस्तै संस्कारमा हुर्कियो त्यस्तै सिकायो त्यस्तै सुनायो त्यस्तै गरायो आमा बुवाहरूले होइन त कतिकार भने घरमा आफ्ना आमा बुवाहरू अन्डा वृद्ध अशक्त थिए बिचरा आमा बुवाहरूलाई पनि सेवा गर्दै कर्तव्य धर्म पालन गर्दै भगवान तथागत भगवान शास्त्रको सेवामा पनि जानुहुन्थ्यो मन भएपछि जताततै भ्याउँछ मन भएन भने कहीँ पनि भ्याउँदैन तपाईँको कतिले भन्छ नि त बिहारमा आउनु पऱ्यो धर्म कर्म गर्नु पऱ्यो भ्याउँदैन के गर्ने घर भन्थे घरको काम गरेर यताउता गरेर मन भयो भने सबै भ्याउँछ मनै छैन भने के पनि भ्याउँदैन अधिकार त्यस्तो आमाबाबा अन्धा वृद्ध अशक्त त्यो अधिकार आफ्नो एक्लो मलाई त यो टेलिसिरियल बनाउनु मन लाग्छ मलाई त एउटा चाहिँ फिल्मै बनाउनु मन लाग्छ मलाई त यो यो विषयमा कति सन्देशहरू बोकेको हुन्छ कि यसमा मित्रता कस्तो हुन्छ होइन धनको अभिमान गर्नुहुन्न रूपको अभिमान गर्नुहुन्न जा, जात जातिको अभिमान गर्नुहुन्न कुल खानदानको अभिमान गर्नुहुन्न सानो सानो जातहरूलाई हामी मित्रै बनाउनु हुँदैन भन्ने ठुलो जातहरूले भन्ने कुल खानदानको मान्छे रे तिमी हाम्रो लेभलकै होइन भन्ने सोच राख्नेहरू पनि थुप्रै छन् नि तर ज्योतिपालले त्यस्तो सोच होइन तर एउटा चिज चाहिँ उसको दिमागमा गढेको छ बच्चैदेखि त्यो ब्रह्मा ब्रह्मदेव भनेपछि सक्यो सबै कुरा ठिकठाक थियो गतिकार कुमाले आमा बुवाहरूलाई पनि त्यत्तिकै आस्था गौरव राखेर सेवा सत्कार गर्नुहुन्थ्यो खाने लाउने पिउने नुहाउने होइन आमा बुवाले खुसी पार्ने एउटा छोराको कर्तव्य जति पनि छन् त्यो सबै पुरा गर्थ्यो कतिकारले त्यत्रो कर्तव्य पुरा गरेर फेरि भगवान् बुद्धको सेवामा जानुहुन्थ्यो कतिकार आमा बुबाहरू पनि खुसी हाम्रो पनि वन्दना सुनाइदेऊ भगवान् बुद्धलाई अब हामी अन्धोज भए कसरी आउने गाह्रो हुन्छ छोरा हाम्रो हाम्रोतर्फबाट पनि भगवान् बुद्धलाई वन्दना सुनाइदेऊ है हस् आमा बुबा तपाईँहरूको वन्दना म सुनाइदिउँला तपाईँहरूको नाममा म वन्दना गरिदिउँला ଭଗବାନ ବୁଦ୍ଧ ତୀନ ପଲ ତ ବନ୍ଦନା କରୁପ ହେଇନ ଆ ବୁବାକୁ ନାମ ନଉ ପଟକ ଗଥିବରେ କଲେ ହତିକାର ତ ମେର ଛୋରାକୁ ନାମମା ଦାନ କରୁଆକୁ ନାମମା ଦାନ କରିବ ଦାନ କରୁହନ ତେସରି ନେ ଭଗବାନ ବୁଦ୍ଧି ବନ୍ଦନା କର୍ଖେନ ବୁଆକୁ ସତ୍ତା ପାଇଁ ଛୋରାଚାଈ ଶ୍ରଦ୍ଧା ତୋତ ଶ୍ରଦ୍ଧା धनको धनी नहोला तर मनको चाहिँ साह्रै धनी छ उपासको उपासिकाहरू मन पो कमाउनु पर्छ धन त जहाबो सबैले कमाउँछ मन त सबैले कमाउन सक्दैन नि धन त जसले पनि कमाउँछ कमाउने भनेको हामीले के मन कमाउने हो मन त अधिकार त्यस्तै थियो त भगवान् बुद्ध कहाँ जानुहुन्थ्यो सेवा गर्नुहुन्थ्यो भगवान् काश्यप तथागत गौतम बुद्ध होइन है फेरि काश्यप तथागत भगवान् बुद्धको अघिल्लो बुद्ध भद्रकल्पको चारवटा बुद्ध मध्येमा ककु छन्द कोना गमन काश्यप गौतम अब आउने बुद्ध भनेको मैत्रेय बुद्ध पाँचजना बुद्ध हुन्छ यो भद्रकल्पमा यो काश्यप बुद्ध भनेको भद्रकल्पको तिन नम्बरको बुद्ध गौतम बुद्ध भनेको चार नम्बरको बुद्ध भनेपछि भगवान् यो गौतम बुद्धको पहिलो बुद्ध भन्दा अघिल्लो बुद्ध काश्य बुद्ध त्यही बेलाको घटना यो भगवान् बुद्ध गौतम बुद्ध देश भएको पिक्चोहरूलाई त्यहाँ त्यसपछि भगवान् बुद्धलाई सेवा गर्दै खुसी हुँदै प्रसन्न हुँदै त्यो धर्म रसपान गर्दाखेरि होइन त्यो धर्मलाई देखेपछि यो आँखाले धर्मलाई देखेपछि अब संसारमा अरू केही देख्नै पर्दैन धर्म देखेपछि जति यो आँखाले तपाईँले हेरेर सुख पाउनुभयो नि जब तपाईँले यो धर्म देख्नुहुन्छ त सारा सुख पायो कानले जब धर्म सुन्न पाउँछ नि यो कानले के के सुने के के सुने कति सुख पनि पायो होला होइन कानले सुनेर तर जब तपाईँले साँच्चैकै धर्मलाई सुन्नुहुन्छ नि तब तपाईँले थाहा पाउनुहुन्छ साँच्चैकै कानले सुनेर सुख पाउने भनेको त धर्म रहेछ भनेर साँच्चैकै आँखाले हेरेर सुख पाउने भनेको त धर्मले रहेछ सुगेर खाएर छोएर त कतिकार कुमालेलाई यस्तो महसुस भयो कि मेरो एउटा मित्र छ ज्योतिपाल यदि साँच्चैकै मेरो मित्रले चाहिँ भगवान् बुद्धको शरणमा आउन पायो भने उसले धेरै पुण्य गर्छ चा। उसले चाँडै मार्गफल प्राप्त गर्छ होला किन त भन्दाखेरि उसँग नभएको के पनि छैन बौद्धिक सम्पत्ति पन पनि त्यत्तिकै छ रूप सम्पत्ति पनि छ आर्थिक सम्पत्ति पनि छ उसलाई केही अभावै छैन उसलाई केही अभावै छैन घरमा यो काम गर्नुपर्छ त्यो काम गर्नुपर्छ यसले बाँडिएको त्यसले बाँडिएको भन्ने नै छैन मेरो साथी ज्योति पाललाई म भने आमा बुवालाई सेवा गर्नुपर्छ आमा आमाबुवाहरू अन्डा छन् उहाँहरूलाई खाना पकाउनेदेखि लिएर लुगा धुनेदेखि लिएर सरसफाइ गर्नेदेखि लिएर त्यत्रो नभ्याई नभ्याई मैले समय मिलाएर मिलाएर इच्छा शक्ति भयो भने त मिलाउन सकिन्छ नि बिहारमा आएर यसरी बसिरहेको छु तर मेरो मित्र भने बिहारमा त कहिले आउँदैन त भगवान् शास्ता यही वेहालिङ वेहालिङ्ग ग्राममा बस्नु भएको छ काश्यप तथागत भगवान् शास्त्र त सच्चा मित्र भएको कारणले गर्दाखेरि घतिकारले ज्योतिपाललाई भगवान् तथागत काश्यप तथागत भगवान् बुद्ध कहाँ ल्याउने विचार गरे किन त ज्योतिपालले गर्यो भने धेरै गर्न सक्छ उस उसँग उस के छैन सबै छ उसँग अपुग नपुग भनेको के पनि छैन आफ्नो कर्मअनुसार हामीले अपुग नपुग हुने हो त्यो ज्योतिपाल त परिपूर्ण छ मेरो मित्र साथीलाई सबै परिपूर्ण भए पनि एउटा चाहिँ अपुग छ चा। त्यो भनेको सधर्म हो तर ज्योतिपाल पनि धार्मिक नभएको होइन धार्मिकै हो धर्मै गर्छ कर्मै गर्छ सबै गर्छ सब सबथोक गर्छ जे सब पनि गर्छ तर समेक दृष्टि सधर्ममा दानशील भावनाले कुशल कर्म गर्न पाएका छैनन् होइन त खारले एक दिन आफ्नो मित्रलाई भने मित्र ज्योतिपाल साह्रै मन साह्रै प्रिय साथी साह्रै मिल्ने साथी ज्यान या पासा भन्छ नि ज्यानको मित्र ज्यान ज्यान या पासा भन्छ नेवारी भाषाबाट अब नेपाली भाषाबाट त्यसलाई चाहिँ कसरी भन्ने त भन्दाखेरि घनिष्ठ मित्र भनौँ न होइन त्यसपछि ज्यो कतिकारले ज्योतिपाललाई भने साथी साथी नै हो होइन भेट्दाखेरि के भन्यो त भन्दाखेरि चरा साथीलाई उपकार गर्नु मन लागेको नि मित्र काश्यप तथागत भगवान बुद्ध वेहलिङ्ग ग्राममा विराजमान हुनुहुन्छ भगवान बुद्ध मनुष्य देव ब्रह्मका गुरु शास्ता हुनुहुन्छ अर्हङ सम्मा सम्बुद्ध विज्ञाचरण सम्पन्न सुगतो लोक विदु अनुत्तरो पुरुष दम्म सारथी सथा देव मनु बुद्धो थी। थी बुद्ध भगवा ज्योतिपाल जाम काश्यप बुद्धको बिहारमा जाऊँ भगवान् बुद्धको दर्शन गरौँ उहाँसँग धर्मदेशना देसना सुनौँ दान गरौँ शिल पालन गरौँ ध्यान भावना गरौँ होइन अब धर्म कर्म गरेपछि त्यही त हो जाऊ ज्योतिपाल तिमी मेरो मित्र जाम सँगै जाऊ म त गइरहन्छु त भनेर पहिलोपल त कधिकार कुमालेले ज्योतिपाल मानवकोलाई अनुरोध गरे ज्योतिपालले त सिधै के भन्यो त भन्दाखेरि जान्न म तिमीले भनेर जान्छु त्यो मुन्डङ होइन त्यो छन्दाल त्यो ध्वङ्गी ल काश्यप तथागत भगवान्ले त्यस्तो त्यस्तो शब्द प्रयोग गरेको ज्योतिपालले त्यो मुन्डक कहाँ जाँदैन त्यस मुण्डक भनेको तालो तालो त्यस्तो तालो कहाँ जान्छु म घधिकार ए मित्र तिमी यस्तो कुरा नगर तिमी गइरहेका छौ मैले रोकेको छ छैन नि मलाई चाहिँ तिमीले चाहिँ जाने कुरा नगर म जान्दैन म जाँदैन त्यस्तो चाहिँ मुन्डक चन्दाल त्यो ध्वङ्गीहरूकोमा किन उसले चन्दाल ढोङ्गी यो मुन्डक भनेर के किन भनेको त भन्दाखेरि उसलाई आफ्नै ब्रह्मदेव श्रेष्ठ लाग्छ त उसलाई थाहा छैन ब्रह्माहरू आएर पनि भगवान् बुद्ध कहाँ खुँडा टेकेर हात जोडेर भगवान् शास्ता हामीलाई ज्ञान दिनुहोस् भन्छन् भन्ने कुरा उसलाई थाहा छैन किन थाहा छैन बच्चै बेलामा देखि उसलाई त्यही सिकायो त उसले त्यही त सिक्छ नि जोसँग जे छ त्यही त बोल्छ जेसँग जोसँग जे छ त्यही त गर्छ जोसँग जे छ त्यही त सोध्छ नभएको चिज कसरी सोध्छ त्यसैले हामीले चित्त दुखाउनु हुँदैन कसैले तपाईँलाई गाली गरे कसैले तपाईँलाई घृणा गरेँ उसँग घृणाई छ त उसले घृणा त गर्छ नि त्यो मान्छे घृणित छ त उसले घृणा त गर्छ नि तपाईँलाई कसैले गाली गरे गर्छ नि त उसँग भएको चिजै गाली मात्रै हो त अनि तपाईँले उसलाई ज्ञान दिन्छ त कहाँ दिन्छ त त्यसैले आशा नगर्नुहोस् जोसँग जे छ यो संसारमा त्यही दिने हो कसैले तपाईँलाई ज्ञान दिन्छ भने ऊ ज्ञानी छ त उसले ज्ञानै त दिन्छ नि त ज्ञानी मान्छेले तपाईँलाई मूर्ख काम दिन्छ त दिँदै दिँदैन नि त्यसैले धेरै आशा नगर्नुहोस् यो संसारमा कसैले तपाईँलाई केही चिज दिइहाले पनि सोच्नुहोस् उसँग त्यही छ त उसले मलाई त्यही त दिन्छ जोसँग जे छ त्यही दिन्छ त कतिकारले सोचे जोसँग जे छ त्यही त दिन्छ ज्योतिपाल त्यस्तो संस्कारमा हुर्केको होइन अब बच्चैदेखि त्यही बानी बेहोरा भइसकेको भएर अरूलाई त फेरि कस्तरी सिकाइदियो त भन्दाखेरि अरूको धर्म अरूको मार्गलाई चाहिँ घृणा नै गर्ने तुच्छ नै थान्ने निच नै थान्ने त्यस्तो प्रविधि सिकाएको रहेछ त्यो कुनै कुनै त्यस्तो धर्म हुन्छ उपाजुको उपाजको आजकल पनि यद्यपि यो ब्रह्मदेवको कुरा मात्रै होइन कस्ता कस्ता धर्महरू हुन्छ त भन्दाखेरि आफ्नो धर्म श्रेष्ठ महान भन्छ आफूले सृष्टि गरेको हामीले नै पालन गरेको अरू त सबै के हो त भन्दाखेरि यक्षहरू अझ अरू त सबै निजहरू कति चिज कति धर्मले त्यस्तो भन्छ हामी जस्तो भिक्षुहरूलाई त कतिले त कस्तो भन्छ अरू धर्म कुनै कुनै धर्मले त यिनीहरू भनेको त मुन्डकहरू यिनीहरू भनेको त के भन्छ त्यो कस्तो शब्द स्वात्त नआएको त्यो एउटा शब्द भन्छ त्यसमा जेसु जस्तो सुकै भए पनि जस्तै यक्षहरू शैतान सैतान ल यस्तो एउटा धर्म छ जसले तपाईँलाई चाहिँ शैतान भन्छ ऊ मात्रै हो देवता ऊ मात्रै हो ईश्वर ऊ मात्रै हो परमेश्वर ऊ मात्रै हो देवता ऊ मात्रै सबै हामीलाई त सैतानै थान्ने त्यस्तो पनि छ कि त्यस्तो पनि छ अब त्यसलाई पनि त्यही सिकायो ज्योतिपाललाई होइन सिकाएकै त्यो बिचरा त्योसँग त्यही छ त त्यही त दियो तर कतिकार कहाँ मान्ने हो र थाहा थियो था नि त ऊसँग त मैत्री छ नि ऊसँग त करुणा छ नि किन काश्यप बुद्ध कहाँ जहिले पनि उपस्थापक गर्न जाने अग्र उपस्थापक थियो त भगवान बुद्धसँग चाहिँ सिकेर भगवान् बुद्धसँग बुझेर उपदेश सुनेर मैत्री करुणाको सागर बनाइसकेको कतिकारले दोस्रो पल्ट पनि ज्योतिपाललाई फेरि भने हे ज्योतिपाल त्यसो नभनौ कश्यप तथागत भगवान् शास्ता तपाईँको अर्हङ सम्मा सम्बुद्ध विज्जा ऊज्जाचरण सम्पन्न सुगत लोकविद अनुत्तर पुरुष दम्म सातुथी सत्ता देव मनु बुद्धो बुद्ध भगवायती भगवान बुद्ध त सम्पूर्ण मनुष्य देवका शास्ता हुनुहुन्छ भगवानलाई त्यस्तो नभन ज्योतिपाल हे मित्र त्यसो भन्नुहुन्न कहाँ त्यसरी भन्नुहुन्छ हे ज्योति तिमी त्यस्तै संस्कारमा हुर्कियो त ला तिमीलाई त्यस्तो लागेको तिमीले ला कहिले भगवान् बुद्धलाई भेटेको छौ र तिमीले भगवान् यस्तो त्यस्तो भन्न थाल्छौ हे त्यस्तो नभन मित्र कसले भनेको कतिकारले किन भगवान्लाई मुण्डक भनेपछि त चन्दाल भनेपछि त भएन नि कुरो होइन जाउँ ज्योतिपाल त्यसो नभन पहिला तिमी भगवान् बुद्धलाई भेत भेटिसकेपछि तिमीलाई जस्तो लाग्छ त्यस्तो भन्न सक्छौ तर तिमीले भगवान बुद्धलाई भेट्दै भेटेनौ भगवान बुद्धको शिक्षा सुन्दै सुनेनौ भगवान बुद्धको मार्गलाई तिमीले हेर्दै हिँडेनौ तर तिमी भगवान बुद्धलाई चण्डाल भगवान बुद्धलाई मुन्डक ढोङ्गी भन्छौ यो त मिलेनौ ज्योतिपाल हे मित्र पहिला तिमी भगवान बुद्धलाई भेट जम एकचोटि त भेट हाम्रै ग्राम हाम्रै नगर हाम्रै सहर वेहलिङ्ग ग्राममा काश्यप तथागत भगवान् शास्त्र विराजमान हुनुहुन्छ जाम दोस्रो बार पनि भने दोस्रो बार पनि ज्योतिपालले के भने ए अधिकार तिमी मलाई चाहिँ धेरै कर नगर म जान्न त्यस्ता मुण्डकहरू कहाँ चन्दालहरू कहाँ म जान्न मलाई कर नगर मलाई भेट्नु पनि छैन जान्नु पनि छैन बुझ्नु पनि छैन म मान्दा पनि मान्दैन त्यो मुन्डको हो त्यो त्यो चन्दाले हो त्यो भनेर भन्छ बा दोस्रो बार, बार पनि त्यसपछि गतिकारले फेरि सहेर भने हुन त आफ्नो भगवान् शास्ताको लागि त्यसो भनेको सुन्दाखेरि त होइन अलिकति मनमा खिन्न हुने अलिकति मनमा कोही को, को, को कोही भए त रिसै उठ्ने खाले पनि हुन्छ नि तर घतिकारले रिसान रिसाएन बिचरा मेरो मित्र ज्योतिपाल अज्ञानी छ बिचरा मेरो मित्र ज्योतिपाल त्यस्तै संस्कारमा हुर्किएको छ मेरो मित्र हो जस्तो भने पनि उसलाई मैले उपकार गर्नुपर्छ भनेर तेस्रो बार पनि भने ए ज्योतिपाल ज्योतिपालसो नभन भगवान् बुद्ध सम्मा सम्बुद्ध विज्जाचरण सम्पन्न सुगतो लोक विदु अनुत्तरो पुरुषारथी सत्ता देव मन सानक बुद्ध भगवाई जम जति कम से कम पहिला भगवान बुद्धलाई दर्शन त तेस त्यसपछि जस्तो हुन्छ त्यस्तो गर्नु नै तिमी कतिकारलाई यो थाहा थियो कि काममा बसेपछि न्यानो हुन्छ पानीलाई छोएपछि हाट भिज्छ हिउँमा बसेपछि चिसो हुन्छ भगवान् बुद्धलाई भेटेपछि मन शीतल हुन्छ भगवान् बुद्धको धर्म सुनेपछि सुख र शान्ति प्राप्त हुन्छ यो स्वभाव धर्म हो त गतिकारलाई यो थाहा थियो कि यो ज्योतिपाल अहिले जस्तो सुकै जेसुकै भनिरहे तापनि यो त मिथ्या दृष्टिको अविद्याको तृष्णाको अन्धकारले छोपिरहेको कारणले मोहमा परिरहेको कारणले मात्र यसले यस्तो इस भन्दैछ त जब भगवान् बुद्धको सामुन्ने पढ्नुहुन्छ यो ज्योतिपाल पनि धार्मिक मान्छे नै हो उसले पक्कै पनि बुझ्नेछ भनेर तेस्रो बार पनि भन्दाखेरि पनि ज्योतिपालले मानेन ज्योतिपालले मानेन त्यसपछि ज्योतिपालले के विचार गरे जसरी भए पनि म आफ्नो मित्रलाई उपकार गर्छु जसो भए पनि म आफ्नो मित्रलाई त उपकार गर्छु त उपाय कुशलता भगवान् बुद्धको शासनमा उपाय कुशलता भन्ने पनि हुन्छ उपाय लगाएर समाधान गर्ने होइन त्यसपछि गतिकारले के भने त भन्दाखेरि अब भगवान् बुद्धको बिहारमा जाऊँ भन्यो भने त मान्दैन यो सिधा भनेपछि त मैले एक बार दुई बार तिन बारसम्म भने तैपनि मानेन अब उपाय कुशलता गर्नु पऱ्यो साथी नै हो अरू अरू काममा त मानिहाल्छ बिहारमा जाउँ भन्दा पो मन नमानेको त त्यसो भए घटिका ज्योतिपाल हामी खोलामा गएर स्नान गर्न जाउँ यो स्नान गर्ने समय पनि हो गर्मी सर्मी पनि छ अब आजकलका मान्छेहरू स्विमिङ पुल गए जस्तो त होला नि होइन पहिलाका मान्छेहरू पनि खोलामा गएर नदीमा गएर होइन स्नान गर्न जान्थ्यौ स्नान चुर्ण भनिन्छ त्यति बेला त्यो के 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 होस् अहिलेको अहिलेको हिसाबबाट साबुन भनौँ न होइन लिएर गयो जतिपालले माने ए त्यो त्यसो भए ठिक छ जाऊ मलाई पनि नुहाउनु थियो तिमीले सम्झाइदिइहाल्यो एकदम राम्रो होला जाऊ त कतिकारलाई यो थाहा थियो कि त्यो त्यो नदीको नजिकै बिहार थियो कि फेरि द खतिकारलाई लागे के लागेको थियो त भन्दाखेरि नुहाउन जाने त्यसपछि बिहार नजिक आएपछि त्यहाँ पुगेपछि एकचोटि त छौँ बाटोमै छ बिहार एकचोटि त जाऊँ भनेर जसरी भयो भने म लान्छु भन्ने योजना थियो दुबईजना नुहाउन गएछ होइन नुहाउन जाँदाखेरि पनि खतिकारले भगवान् बुद्धको प्रशंसा गर्नु छोड्नु भएन तर जोतिपाललाई त्यो मिठो लागेन नमितो लागे तापनि ज्योतिपालले भन्ने ए अधिकारले भन्ने भन्नु छोडेकै होइन किन सत्य कुरा बोल्नलाई कसैलाई कसैलाई नमिठो लाग्यो कसैको मन दुख्छ कसैलाई अप्ठ्यारो लाग्छ भनेर सत्य कुरा बोल्नुमा त पछि हट्नुहुन्नु तपाईँले सत्य कुरा बोलेर कसैको मन दुखे दुखोस् तर छोटो कुरा बोलेर कसैको मन चाहिँ खुसी नपार्नुहोस् यति कुरा चाहिँ याद राख्नुपर्छ हामीले सत्य कुरा तपाईँले बोलेर कसैको मन दुख्छ भने त्यो उसको काम हो तपाईँको सत्य कुराले त कसैलाई मन दुखाउने त हुन्न नि त्यसैले बरु सत्य कुरा बोल्नुहोस् कसैको मन दुखै ढुकोस् तर असत्य नबोल्नुहोस् कहिले पनि अर्काको मनलाई हँसाउनुको निमित्त अर्काको नमनलाई खुसी पार्छु भनेर असत्य एउटा चाहिँ कहिले पनि नबोल्नुहोस् भगवान् बुद्धको शिक्षाले दिँदैन त्यही भएर म त सत्य कुरा त था ठाड ठाड बोल्छु जसको जस्तो सुकै मन डुखोस् मन नडुखोस् के फरक पर्छ र सत्य कुरा बोल्नलाई पनि कसैको मन हेरेर बोल्ने हो र होइन र भने त्यस्तो त्यसपछि अधिकारले भन्दै गए भन्दै गए नुहाउँ नुहायौँ नजाँदाखेरि पनि त्यही कुरा नुहाउन त्यही कुरा सबै त्यही कुरा त्यसपछि आखिरमा बिहार नजिक पुगेपछि नुहाउन गएका ती व्यक्तिहरू अब भनिन्छ अटकटाचार्यले नुहाउँदाखेरि लुगा खोल्नु पऱ्यो लुगा खोल्दाखेरि पनि खतिकारले भनेरे ए ज्योति पाल बिहारमा एकचोटि जाऊँ है म जान्न तैँले भनेर जान्छु म म जान्न भनेपछि जान्नु खोलामा छर्यो त्यहीँ बसेर पनि साथीलाई सम्झायो जतिपाल नुहाएपछि त बिहारमा एकचोटि जाउँ है जान्न के जान्न के कराइरहेको साबुन लगायो मित्र जोतिपाल एउटा कुरा भनौ अँ भन भन नुहाएपछि बिहारमा एकचोटि जाउँ है नजिकै छ के बाटो बाटोमै छ त्यो बिहार बाटोमै छ कस्तो रहेछ या तिमी खटिकार के के कुरा भन्नु भन्ला त त्यही कुरा छ रे रेत्यको छ रेतेको छ रेतेको छ मलाई दिक्कै पारिसक्यौ तिमीले यस्तो कुरा नगर न मित्र ज्योतिपाल मसँग भएकै कुरा यही हो त म के कुरा गरौँ भन्टाल्छ होइन त्यसपछि नुहाई नुहाइसुहाइ गरेर फर्कियो बाटोमै छ बिहार बिहार नजिक आयो अब त्यहाँबाट तपाईँको चाहिँ बाटोबाट त्यो बिहार कटेर गयो भने त फेरि फिर्ता फर्किँदै फर्किँदै त्यो ज्योतिपाल त्यसपछि खतिकारले सोचे अब त बाटो आइसक्यो बिहार अगाडि आइसक्यो नजिक आइसक्यो यति बेला मैले साथीलाई उपकार गर्न सकेन भने त अरूको कुन बेला चाहिँ म गर्न सक्छु भनेर ज्योतिपाललाई हाटसम्म आयो भन्यो मित्र ज्योतिपाल काश्यप तथागत भगवान शास्त्र बिहारमा विराजमान हुनुहुन्छ यसो छिरो न जाम भने ज्योतिपालले भने कस्तो रहेछ तिमी म जान्न म हुन्न भनेर म त्यत्रो भने तिमीले त मलाई त कहाँबाट कहाँ ल्याएर बिहारमा जाउँ कि बिहारमा जाउँ भन्छ त्यस्ता मुन्डक कहाँ जानुपर्ने मान्छे हो म मा। गएर घुँडा टेक हाट जोड टाउकोले न्युराउ म त यस्तो खानदानको मान्छे उसकोमा झुक्छु म त्यस्तो के हाट समाएर हाट पनि छटपाट गरेर छोडिहाल्यो कि जोटी त्यो खटिकारले तानेर लानु लाग्यो कि बिहारमा ला अनि त्यसपछि खटिकारले चाहिँ के समायो त भन्दाखेरि त्यसपछि त्यो ए तिमी जान्जेब जा म त जा गएँ भनेर जान लागेको ला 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 के थियो पटुकी बाँड्थ्यो कि त्यति बेला त खटिकारले उसको पटुकी समायो च्याप्प समायो समाएर पनि भनेँ ज्योतिपा त्यसो नभन ए मित्र एकचोटि त जाउँ एकचोटि म त जान्छु तिमीलाई पनि म लान्छु आज म आज तिमीलाई नलाने नलगिकन म जान्दै जा जाँदै जान्दिनँ तिमी बेगर त म बिहारमा आज जाँदै जान्दिनँ तिमीलाई लान्छु लान्छु म ढिप्पी नगर है कतिकार म त जान्न तिमीले भन्दैमा हुन्छ म जान्न के म जान्न आउन यार आउन यार हामीले अहिलेको भाषाबाट भन्ने हो भने आउन यार होइन हे मित्र तानेक्को टाने छ त्यो ज्योतिपालले आफ्नो पटुकी उसले तानेको छ उसले पनि उसले तानेको छ ऊ बिहारमा तान्न खोज्ने ऊ चाहिँ घरतिर तान्न खोज्ने तानेको ताने तानेको ताने अन्तमा ज्योतिपालले ट्याटेरका तिमी त कस्तो मान्छे रहेछ भनेर चाहिँ त्यो पटुका पनि छतपात गरेर छोडिहाल्यो कतिकारले त जसै भयो भने त्यो पटुकी तानेर भयो भने लाने विचार गरेको ज्योतिपालले त्यो छतपात गरेर पटुकै पनि छोड्न लगायो उसलाई समाउन गयो ऊ भाग्यो ज्योतिपाल भाग्यो ए मलाई नसमाऊ म जान्न के मा आऊ नआ साथी हे मित्र आऊ समाउन गए आएन जे समाउदा पनि नहुने यसलाई च्याप्प समाएर लाग्न खोज्दाखेरि पनि नहुने त्यसलाई बोकेर लाग्न खोज्दा पनि नसकिने नभएपछि कतिकारले के गरे त भन्दाखेरि भर्खरै नुहाएर आएको त्यो कपाल त्यो केसलाई च्याप्पो समायो बिचरा त्यो जतिपालको केस पनि अलिकति लामो लामै छ फिल्म बनायो भने अलिकति लामो लामो केस बनाउनु पर्ला किन त भन्दाखेरि कपाल त समाउनु पर्यो नि त कतिकारले त कपाल समायो च्याप्पो कपाल समा समाएर अलिकति जोडले समाएर ताने क्या मित्र त्यसो नभन आज तिमी बेगर त म बिहारमा जाँदै जाँदैन तिमीलाई त म लान्छु लान्छु आउन मित्र आऊ आउ, मेरो पनि मन राख पहिला तिमीले चाहिँ भगवान बुद्धलाई त भेट तिमी मुण्डक भन्छौ तिमी चन्दा भन्छौ म तिमी ध्वङ्गी भन्छौ भगवान् बुद्धलाई एकचोटि भेद एकचोटि हेर देश सुन कस्तो लाग्छ त्यो एकपल्ट मात्र तिमी आऊ एकपल्ट मात्र तिमी आऊ भनेर त्यो अधिकारले त्यो ज्योतिपालको केसै तानेर यति जोडले तान्यो कि ज्योतिपाललाई दुख्यो पनि अब त्यो पटुका जस्तो ताना तान गर्नु पनि भएन केस तानेपछि त टाउकोमा त धेरै दुख्छ नि तपाईँको होइन ज्योतिपाललाई त आश्चर्य अद्भुत लाग्यो किन त्यस्तो आश्चर्य अद्भुत लागेको त ज्योतिपालले आफ्नो मित्र गधिकारले आफ्नो के समाएर तान्दाखेरि सोचे आश्चर्य छ अद्भुत छ बा यो गधिकारले मलाई यतिसम्म कर गऱ्यो यतिसम्म मलाई चाहिँ बिहार लाने चेष्टा गर्यो मैले नकाे हाट समायो मैले हाट छोड्न लगाएँ पटुका समाएँ पटुक्का छोड्न लगाएँ मलाई समाउन आयो समाउन छोडेँ मलाई बोक्न खोज्यो मैले बोक्न दिएन त अधिकारले मलाई बिहारमा लानुको निमित्त त्यत्रो उद्योग गरिरहेको छ अभ्यास गरिरहेको छ प्रयत्न गरिरहेको छ हुँदा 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 भर्खरै नुहाएर आएको कति राम्रो हुन्छ नि केस त नुहाएपछि त्यस्तो केसलाई मलाई चाहिँ यसरी जोडले जक्रिएर त्यो केस तानियो कि आश्चर्य अद्भुत छ म जस्तो उच्च क्लि उच्चकुलीन लाई पनि यो र कुमाले जस्तो कुलमा जन्मेको मान्छेले मेरो हो अरू अरू मित्रताको हिसाबले चाहिँ हाट यो पटुका समाएको त ठिकै छ तर आज उसले मेरो शिरको त्यो केसलाई नै समाउनेसम्म हिम्मत गर्यो आँप गर्यो बाबा अद्भुत आश्चर्य अद्भुत आश्चर्य यो घटिकारले यो केस समाएको हेर्दाखेरि के त मलाई उसले आज छोड्नेवालामा छैन पक्कै पनि उसले बिहारमा लगेर नै छोड्छ यसो विचार गरेर हेरे घतिकारले मेरो कहिले पनि अहित चिताएको थिएन मेरो मित्र साह्रै इमान्दार वफादार मित्र हो कहिले पनि अहित चिताएन हरेक कुरामा मलाई साथ दिँदै आएको मित्र हो सायद आज पनि मेरै उपकारको निमित्त यो घतिकार कुमाले भएर म जस्तो मानवको शिरको केस पनि समात्ने उसमा हिम्मत आयो पक्कै पनि केही न केही यस्तो उद्योग यस्तो अभ्यास यस्तो प्रयत्नको पछाडि केही न केही त अवश्य होला त्यही भएर मेरो घतिकार मित्रले यस्तो केससम्म मलाई तान्यो पक्कै पनि केही त हुन्छ नै नत्र भने यस्तोसम्म त गर्दैन थियो यो कतिकारले उसलाई त्यस्तो लाग्यो कि ज्योतिपाललाई त्यसपछि ज्योतिपालले के भने त भन्दाखेरि हे मित्र कतिकार मेरो केस छोड आश्चर्य लाग्यो अद्भुत लाग्यो तिमीले त मेरो केसै टाढेर खिसारेर नै लाला जस्तो भइसक्यो केही, केही, को, को, केही, केही मित्रो, मित्रो। न, के न। केही पक्कै छ काश्यप तथागत भगवान् बुद्धसँग भेट्नुको पछाडिको केही न केही उपलब्धि त पक्कै होला ठिकै छ मित्र कतिकार तिमी त मित्र मेरो मित्र हो कहिले तिमीले मेरो अहित चिताएनौ मेरो उन्नति चितायौ मेरो हरेक कुरामा तिमीले साथ दिएर आयौ तिमीले यस्तोसम्म गर्छ भन्ने मैले सोचेकै थिएन यसको पछाडि केही न केही त छ होला ठिकै छ कतिकार म तिमीले भने जस्तो एक पल त एक पल त पछिदेखि मलाई तिमीले भन्न पाउँदैनौ तर एक पल त तिमीले भनेका छौ म एक पल त काश्यप तथागत भगवान् बुद्धलाई भनेर म भेट्छु मेरो मेरो केस छोड मेरो केस छोड केस तान्दैछ त्यसले भगवान् बुद्ध कहाँ त हेर्नुहोस् मान्छेलाई ल्याउनको निम्ति केस चाहिँ तानेर ल्याए पनि हुन्छ त्यस्तो ठाउँ हो अहिले दुखे के दुखेको के दुखेको र जिन्दगीमा सत्मार्ग सधर्म प्राप्त गरेन भने कति दुःख हुन्छ तपाईँले त्यसपछि कतिकार खुसी भयो मित्र तिमीले मेरो मन राखिदियो तिमी जस्तो मित्र पाउनु पनि मेरो लागि सौभाग्यको विषय हो ठिकै छ यो पछि म तिमीलाई कहिले पनि भन्दै छैनौ तर तिमीले एकपल्ट तथागत काश्य बुद्धलाई भेट्ने भन्यो ठिकै छ म तिमीलाई यो केस छोड्नेछु अब खिसार्नु परेन आउनुहोस् मित्र भनेर एक आपसमा होइन हात बा मारेर गएछ बिचराहरू चा। चाहिँ अब चाहिँ केही न केही होला भन्ने सोच आयो के ज्योतिपालकोमा त्यस्तोसम्म त गर्दैन नि हामीलाई पनि धेरै साथीले कोर गर्यो कोर गर्यो नाइ नाइ भन्दा पनि केही त केही होला नि त्यत्रो गरिसकेपछि त लल त भन्छौँ नि हामी त्यसपछि ज्योतिपाल कथिकारसँग चाहिँ काश्यप बुद्ध कहाँ गए बिहारमा काश्यप बुद्धलाई सबै थाह थियो कि आज कधिकारले जसरी भयो भने ज्योतिपाललाई ल्याउँछ र काश्यप बुद्ध तथागत थाहाको त भगवान् शास्त्रलाई यो पनि थिए थाहा थियो कि यो ज्योतिपाल भन्ने को रहेछ यो ज्योति ज्योतिपाल के हुन्छ भन्ने सबै थाहा थियो भगवान् काश्यप बुद्ध त तपाईँको चाहिँ बिहारमा बसेर मुसमुस मुस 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 मुस्कराइरहनु भएको थियो कारण किन सबै थाहा थियो उहाँ त सर्वज्ञ हुनुहुन्छ थाहा नहुने के छ बिहारमा आउनुभयो बिहारमा आएर कथिका र कुमाले तपाईँको वन्दना गरे अभिवादन गरे सबै गरे आदर गौरव सत्कार सबै सम्मान गरे त ज्योतिपाललाई त श्रद्धा थिएन नि उसले कहाँ गर्छ सन्चो बिसन्चो चाहिँ सोधे त्यसपछि नजिकै ज्योतिपाल ए कतिकारसँगै बसे कतिकारले भगवान् बुद्धलाई प्रार्थना गर्नुभयो भगवान् सास्ता, उहाँ मेरो असाध्यै मिल्ने मित्र दुःख सुखको साथी उहाँ ज्योतिपाल मानवक उच्च कोलीन उच्च खानदानको तर मेरो साथी मेरो साथीले आफू उच्च कुलिन भनेर मलाई कुनै कहिले पनि निच भनेर मलाई कहिले पनि ऊ गरेन निचा देखाउनु भएन रूपवान भनेर रूपको घमन्द कहिले गरेन धनवान भनेर धनवानको हनुमानको केही पनि घमन्द गर्नु भएन मन धर्ममा पनि लागेको छ भगवान् बुद्ध त मुसु मुसु हाँसिरहेछ ज्योतिपालले यसो हेरे यो मुन्डक होइन <laughs> हाँस्दैछ के गर्ने अब एकचोटि साथीलाई वचन दिएँ भेट्न त परिहाल्यो त्यसपछि भगवान् बुद्ध मुस्कुराउनु भयो अधिकारले प्रार्थना गरे भगवान् शास्त्र मेरो साथी मेरो मित्र ज्योतिपाललाई भगवान् बुद्धको अलिकति उपदेश सुनाइदिनु पऱ्यो यो पछि अर्को पल त कहिले पनि म ज्योतिपाललाई कर गरेर बिहारमा ल्याउँदिन यो प्रथम र अन्तिम बार पनि हुनसक्छ ज्योतिपाललाई मैले चाहिँ बिहारमा ल्याउने त्यसैले भगवान् शास्ता तपाईँले कथा उपदेश सुनाइदिनु पऱ्यो ज्योतिपाललाई अलिकति टाउको कन्कनी आयो के सुन्नुपर्ने होला के भनेको यो अब भगवान् बुद्धको अगाडि बोल्नु अलिकति बोल्नु अप्ठ्यारो भयो साथीभाइ अर्को बिचमा भयो मुन्डको चण्डाल भन्न पायो त अगाडि आएपछि त भन्न अप्ठ्यारो भयो नि त मन नलागी नलागी ज्योतिपालले गतिकारको प्रार्थना अनुसार काश्यप तथागत भगवान् बुद्धले देशना गरे त्यहाँ फेरि दानकथा शील कथा स्वर्ग कथा होइन कथा त्यो आनुपूर्वी कथा भनेर तपाईँको कथा भन्ने तरिका छ त्यो कथा सुनाउँदा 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 अन्तिममा आर्य सत्य प्रतितीय समत होइन सारा धर्म देशना सुनाएछ सुरु सुरुमा त ज्योतिपाललाई भगवान् बुद्धको त्यो धर्म देशना सुन्नुमा त्यति रुचि थिएन तर भगवान् बुद्ध भनेको त त्यस्तै हो नि तपाईँलाई थाहै छ सुन्दिनँ भन्दा पनि सुन्नुपर्ने हुन्छ बुझ्दिनँ भन्दा पनि बुझ्नुपर्ने हुन्छ त्यस्तो प्रभाव हुन्छ भगवान् बुद्धहरूले देश नगर्दाखेरि चाहिँ ए कति सुन्ने सुनेपछि सुनौ सुनौ लागि नै भइहाल्छ उहाँहरूको वचनमा मिठास हुन्छ उहाँहरूको वचनमा मैत्री हुन्छ उहाँहरूको वचन मधुर हुन्छ होइन त्यसपछि त ज्योतिपाल बिस्तारै सुरुमा त रुचि नै थिएन सुन्नुको निमित्त तर सुन्दै गए सुन्दै गए सुन्दै गए सुन्दै गए सुन्दै गए बिस्तारै उसको शरीर र मन त शान्त सांत दान्त शान्त दान्त शान्त दान्त शान्त सुन्दा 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 त ऊ त धर्ममा धर्म देशनाको भित्र पस्यो ऊ त धर्ममा लिन हुँदै गयो भगवान् बुद्ध देशना गर्दै हुनुहुन्छ देशना गर्दै हुनुहुन्छ चतुरा सत्यसम्म पनि देशना गर्नुभयो समुत्पाद जस्तो चाहिँ महान विषय परमार्थ देशना पनि भयो त्यहाँ भएपछि त लास्टमा देशना सकियो ज्योतिपाल त देशना सुनेको सुने कतिकारले सुने। आफ्नो साथी निधाएको त छैन भनेर यसो हेरेको त कहाँ निधाउनु मूर्ति जस्तो बसेर तथागत भगवान् बुद्धको उपदेश सुनिरहेको रहेछ ल आफ्नो साथी त कतिकारलाई खुसी लाग्यो हो पक्कै पनि मेरो साथीले बुझ्यो होला नत्र त यस्तो मूर्ति जस्तो बसेर सुन्छ आमा मामा कतिकारलाई मा, मा। खुसी लाग्यो कतिकारले यसो हानेर चसङ्ग बिउजाइदियो ऊ त धर्ममा बसिरहेको रहेछ धर्ममा बसिरहेको रहेछ यसो हेरेको त साथीले भुन्जना गर्नु पर्यो देश न त सक्यो त कहाँ हराएको तिमी ज्योतिपाल त धर्ममा हराइरहेको कि धर्ममा हराइरहेको त भगवान बुद्धहरूको धर्म भनेको सुख र शान्ति पाउँछ त्यस्तो सुख र शान्ति यो भौतिक यो कुनै पनि विषयले तपाईँलाई त्यस्तो सुख शान्ति दिन सक्दैन जति धर्मले तपाईँलाई दिन सक्छ त ज्योतिपालले त्यत्रो धन छ त्यत्रो रूप छ त्यत्रो बल छ त्यत्रो सम्पत्ति त्यत्रो पञ्चकाम गुणमा त्यस्तो सुख भोग गरेर आएको व्यक्ति थियो ज्योतिपाल मानवको तर भगवान् बुद्धको आजको एक घन्टा जति भनौँ न एक एउटा चाहिँ कौची भन्छ होइन नेवार भाषा कौची जोको न्यौ भन्छ कौची देशना भन्छ एक घन्टा जतिको देशना सुन्दाखेरि त अहिलेसम्मको जीवनमा जति पनि उसले जे सुखैबाट प्राप्त गरेको सुख भन्दा त यो एकैछिनको सुख त अनगिन्ती अद्वितीय अतुलनीय सुख उसले प्राप्त गरे, गरे। आश्चर्य अद्भुत ओहो म त कुवाको भ्याग त भो जस्तो त त्यही भ्या त्यही कुवालाई मैले संसार थानेको रहेछ त्यही कुवालाई चाहिँ मैले संसार थानेको छ ओहो oh, धर्म भनेको त मैले आफ्नै मात्रै धर्म थानेको रहेछ त भगवान बुद्धको यस्तो धर्म यो त नसा नसामा छ त था यो धर्म भगवान् बुद्ध जुन देशना गर्नुभयो नि तपाईँको पनि नसा नसामा छ उहाँले देष्ना गर्नुभएको धर्महरू सबै नसा नसा चिम्स चिम्स फ्वा पत्तिक भन्छ त्यसपछि भगवान् बुद्धलाई वन्दना गरे अब चाहिँ पहिला सुरुमा आउँदाखेरि गरेन अब चाहिँ वन्दना गरे अरू भएको भए त मार्गफलमा प्रतिष्ठित भएर जान्थ्यो ज्योति भनेको चाहिँ बोरी परेको कारणले बोरी मार्गफल लिँदैन नि उनीहरू त जन्म जन्मान्तर चाहिँ होइन पारमिता गुण धर्म पुरा गर्ने गर्न नसकेसम्म त जन्म लिनुपर्ने भएको कारणले उनीहरूले चाहिँ बोरीसत्वहरूले चाहिँ मार्गफल प्राप्त गर्दैनन् उनीहरू त पारमिताको पनि बाटोमा हो मार्गफलको बाटोमा होइन पारमिताको बाटोमा पछि बुद्ध बन्नुपर्छ त्यसपछि उनीहरू अब त अभिवादन गरे वन्दना गरे ज्योतिपाल र घेका त्यहाँबाट फर्के ज्योतिपाल अब अर्कै किसिमको भयो अब पहिला त्यत्रो ताना तान गरेर ल्याउनु पर्ने ज्योतिपाल पछि जाँदाखेरि त गम्भीर शान्त शीतल भयो घतिकारले विचार गरे के भयो मित्र तिमीलाई तिमी त गहिरो सोचमा पो पऱ्यो त घर जाने होइन र तिमी त के हो अर्कै जस्तो लाग्न थाल्यो मलाई त घर जान मन मानेन क्या उसलाई बिस्तारै हिँडिरहेको छ त्यसपछि ज्योतिपालले कतिकारलाई के भने हे ज्योतिपा ए कतिकार तिमी त दिनदिनै आएर भगवान बुद्ध कहाँ सेवा सत्कार गर्न आउँछौ भगवान बुद्धको उपदेश पनि सुन्छौ यत्रो धर्मदेशना तिमीले सुनिसक्यौ यत्रो भगवान बुद्धको सेवा सत्कार गरिसक्यौ यस्तो अमृतमय धर्मदेशना तिमीले मलाई सुनाउनको निमित्त किन ढिला गऱ्यौ तिमीले मलाई पहिला नै यो केसको यो टाउको केस तानेर पहिल्यै तिमीले घिसारेर किन नलागेको मलाई मित्र अधिकार यस्तो अमृतमय धर्म देशमा सुनाउन तिमीले मलाई साँच्चैकै ढिला गर्यो पहिल्यै मलाई यसरी तिमीले केस कपाल तान्नु पर्दैन थियो तिमीले अधिकार त अचम्म भयो बा के भन्छ मेरो साथीले आज ज्योतिपालले गतिकारै जिल पर्यो अब त ऊ झिल्लो पर्छ भन्डाडेको त ऊ आफै झिल्लो पर्यो त्यसपछि ज्योतिपालले के भन्यो मित्र गतिकार यस्तो अमृतमय धर्म तिमीले धेरै पल्ट सुनेर पनि किन तिमी घर गृहस्थीमा बस्छौ घर गृहस्थी त्याग गरेर अनागारिक भएर प्रवचित श्रमण किन तिमी नभएका हौ किन नभएका तिमी यस्तो अमृतमय धर्मलाई त मैले एकपल्ट सुने तिमीले त बार बार सुनिसक्यौ त त्यही पनि तिमी घर गृहस्थीमै बसिरहेका छौ किन तिमी अनि अनागारिक भएर प्रवचित श्रमण नभएका हौ भनेर सोध्न थाल्यो त कधिकारले सोचे हो मेरो मित्र ज्योतिपालले धर्म रसपान गरेछ मेरो कार्य सफल भयो मित्र ज्योतिपाल मैले तिमीलाई जुन व्यवहार गरेँ तिम्रो मनमा कहीँ कतै त्यस्तो चाहिँ टिक्क परेको भए मलाई क्षमा गर है मैले तिम्रो कपाल पनि ताने तर मलाई खुसी लाग्यो कि हे ज्योतिपाल तिमीले मलाई भन्यो कि तिमी यत्रो धर्मदेशना सुन्ने यत्रो सेवा गर्ने तर तिमी गृहस्थीमै बसेर रह, बसिरहेका छौ त्यागी भएर भाव प्रवजित भएर यस्तो अमृतमय धर्मलाई किन तिमीले प्राप्त नगरेका भनेर मलाई तिमीले प्रश्न गऱ्यौ मित्र जतिपाल मलाई पनि मन थियो प्रवचित भएर जाने मलाई पनि मन छ अहिलेको अहिले प्रवचित हुने नभएको होइन तर मित्र ज्योतिपाल म बन्धनबाट बाँडिएको छु किनकि मेरो घरमा मेरा अन्डा आमा बुबा वृद्ध अशक्त आमा बुबाहरू हुनुहुन्छ उहाँहरूको सेवा सत्कार पनि मेरो लागि धर्मै हो मेरो कर्तव्य धर्म हो यो त भगवान् बुद्धले मलाई यो पनि सिकाउनु भएको छ आमा बुबाको सेवा गर आमा बुबाको गौरव गर आमा बुवाले पालन पोषण गर आमा बुवा जिउदो देवता हुन् आमा बुबा सुगति जाने भर्याङ हुन् आफूलाई जन्म दिने आमा बुबा अनन्त गुणले सम्पन्न हुन्छन् त्यही गुणलाई सम्झेर मैले आमा बुवालाई सेवा सत्कार गर्दै अन्धुआ आमा बुवा त्यो पनि वृद्ध अशक्त भइसकेको त्यस्ता आमा बुवालाई छोडेर म कसरी प्रवचित हुन सकौँला र मित्र ज्योतिपाल त्यसैले मात्र म मा प्रवचित नभएका नत्र भने त मलाई प्रवचित हुन कसले रोक्ला मेरो कर्तव्य धर्म पालन गरिरहेको कारणले मैले श्रमण धर्म पालनमा चाहिँ पूर्णता मैले प्राप्त गरिनँ भनेपछि ज्योतिपालको त आँखा छ खोल्यो अब त किन आँखा खोल्यो थाहा छ ए कतिकारले आफ्नो आमा बुवाको सेवा सत्कार गर्नुपर्ने त्यो बाध्यताको कारणले गर्दाखेरि मात्रै प्रवचित भाव नभएका भिक्षु नभएका भगवान् बुद्धको श्रमण नभएका ओहो मैले पनि त बुझेँ नि मेरो त घरमा आमा बुवाहरूलाई हेर्नुपर्छ आमा बुवाहरूलाई कमाएर खुवाउनु पर्छ आमा बुवाहरूलाई सेवा सत्कार गर्नुपर्छ मेरो त कुनै बन्धनै छैन मलाई कसले रोक्छ मैले के गर्नुपर्छ मेरो आमा सम्पन्न छन् खानदान छन् धन सम्पत्तिले परिपूर्ण छन् होइन केही अभाव छैन अफुग नपुग केही पनि छैन त्यो ज्योतिपालले पनि विचार गरे कतिकार हे मित्र तिमीले त मेरो आँखा खोलिदियो न गतिकार तिमी प्रवचित हुन नसके पनि तिम्रो साथी तिम्रो मित्र प्रवचित हुनेछ तिमीलाई जस्तो मलाई कुनै पनि बन्धन छैन जाउँ अब करग्रस्तमा फर्किने होइन म त प्रवचित हुन जाने हे गतिकार तथागत कहाँ मलाई अब लैजाऊ प्रथागरलाई मलाई भेटाऊ तिमी र प्राथरलाई प्रार्थना गर कि मेरो साथी तपाईँको शासनमा प्रवचित हुन चाहन्छ भनेर प्रार्थना गरिदियो लौन घधिकार भनेर हाट समायो मलाई बिहारमा लैजाऊ बिहारमा लैजाऊ मलाई बुद्ध कहाँ भेटाउन लैजाऊ ल हेर्नुहोस् त पहिला उसले आऊ के आऊ भनेर तानेको अहिले घधिकार ज्योतिपालले के भन्ने जय गधिकार मलाई बिहारमा लैजाऊ अहिले धर्मको प्रभावले चाहिँ कहाँबाट कहाँ हुन्छ कि जिन्दगी ठिक नै हुँदैन त्यसपछि चाहिँ घधिकारले यत्ति उसलाई खुसी भयो यति वृत्ति होट पढ्नुभयो मित्र ब धन्ने ल मेरो मित्र भनेर चाहिँ उसले चाहिँ अब को। को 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 लगे आँखामा आँसु थियो डुबईको हर्षको आँसु हर्षको आँसु धर्मको आँसु के लग्यो लगेर फेरि काश्यप तागत भगवान शास्त्रलाई यो पनि थाहा फेरि आउँछ यो ज्योतिपाल र बुद्ध शासनमा प्रभुजी हुन्छ भन्ने थाहा थियो र काश्य बुद्ध बिहारमै बसिरहनु भएको थियो मुसु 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 मुस मुसु हाँसेर मुसु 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 हाँसेर त्यसपछि फेरि भगवान् बुद्धलाई अभिवादन गरेर एक ठाउँमा बसिसकेपछि गतिकारले भगवान् बुद्धलाई प्रार्थना गर्नुभयो भगवान् शास्ता ज्योतिपाल मेरो साह्रै मिल्ने मित्र हो आज ज्योतिपाल मेरो मित्रले भगवान तथागतको धर्मलाई सुनेर धर्म सुने रसमान गरे वैराग्य धर्म उत्पन्न भयो र ग्रस्त जीवन त्याग गरेर प्रवजित भएर तपाईँको अमृतमय धर्मको रसपान गर्ने लक्ष्य उद्देश्य राख्नुभएको छ भगवान् शास्त्र मेरो मित्रलाई तपाईँले आफ्नो शिष्यत्वमा ग्रहण गरेर उहाँको जीवनलाई धर्म रसपान गराइदिनु गराइदिनुहोस् उहाँलाई भावमा ग्रहण गर्नुहोला भनेर गतिकारले भगवान् काश्यप तथागतलाई प्रार्थना गरे त्यसपछि भगवान्लाई त थाहा थियो भगवान् बुद्धले पनि धन्य हे जति पाल तिम्रो मित्र गतिकार होइन साँच्चै के तिमीले त्यस्तो निर्णय गरेका छौ भने यो धर्म भनेको यो श्रमण भनेको त सागर समान हो जतासुकै बगेर आए पनि खोला नालाहरू सागरले स्विकार्दछ चाहे फोहोरहरू आओस् चाहे ठुङ्गाहरू आओस् त्यहाँ जेसुकै बगेर आओस् सागरले त स्वीकार छ त सागरमा आइसकेपछि सारा फोहोरहरू पनि शान्त भएर निर्मल विमल हुन्छ त्यसरी नै आओ तथागतको शासनमा स्वागत छ भनेर आखिरमा ज्योति पाल त नुहाउन आएको ज्योतिपाल अब शरीर मात्र नुहाएन जीवनै नुहायो उसले मनै नुहाइड्यो सफाचत भयो त्यो दिनदेखि ज्योतिपाल भगवान् काश्यप तथागतको के भयो शिष्य श्रमण भिक्षुत्व भावमा बसे लौ बाजुमा अरू पनि देशना गर्नु बाँकी छ त्यो चाहिँ भोलि गरौँला आजको लागि यति नै गरौँला है उपासक उपासकाहरू आज शनिबार तपाईँहरू पनि बिजी होला धर्म देश पनि बाहिर नजानु पर्ने बाहिर जानु पर्ने भएन त्यसैले आजको उपदेश चाहिँ यति मात्रै गर्नु पर्ला आजलाई यति नै उपासक उपासिका र यो अब अधिकारको चाहिँ गुण विषयमा अर्को एउटा देश न भोलि पनि गरौँला आजलाई चाहिँ म यति नै गरौँ र अन्तमा हामी पुण्यान्वयन गर्ने समय भइसकेको छ है पुण्यान्वयन गर्नको निमित्त आज यहाँ केही उपासक उपासिकाहरूको यहाँ मैले चाहिँ लिन चाहेँ है आज शनिबार बाह्र गते है उहाँ हाम्रो चाहिँ को हुनुहुन्छ रत्नशोभा शाक्य उपासिकाले आफ्नो छोरी नजमा शाक्यको जन्मदिनको उपलक्ष्यमा भन्तेको लागि भनेर भोजन परित्राण है आशीर्वादको लागि भनेर श्रद्धा दान स्वरूप है उहाँले चाहिँ रूपन्द पनि व्यक्त गर्नुभएको छ त्यसैले नजमा शाक्यको जन्मदिनको उपलक्ष्यमा सुख शान्ति समृद्धि उन्नति प्रगति अभिवृद्धि होस् भनेर पनि शुभकामना व्यक्त गर्न चाहे है र रत्नशोभा साकीज्यूलाई पनि धेरै धेरै साधो बात छ है अब त्यस्तै गरी यहाँ एकजना अर्को हुनुहुन्थ्यो यहाँ चाहिँ शनिबारको भनेर चाहिँ यहाँ एकजना अर्को यहाँ चाहिँ के थियो खै यहाँ चाहिँ अर्को एकजना उपासिकाको पनि यहाँ थियो कहाँ गयो कहाँ गयो भन्दाखेरि यहाँ एकजना अर्को बासीको भन्ने थियो कहाँ गयो उहाँ एकजना भयो त्यसपछि अर्को एकजना पनि थियो यहाँ मैले अघि नाम यहाँ लेख्न के हो म्यासेन्जरमा हो कि यसमा हो नि थाहा भएन ल खेर केही छैन बासुको बासिकाहरू यहाँ छुटिएको छ भने अनि साँझतिर पनि भन्नु पर्ला है मैले चाहिँ यहाँ थियोको अघि जस्तो थियो यहाँ एउटा चाहिँ यहाँ त्यो मेसेन्जरमा चाहिँ कता पऱ्यो पऱ्यो जस्तो भइरहेको छ है त्यसपछि यो पनि होइन यो पनि होइन त्यसपछि यो पनि होइन ल आजको लागि चाहिँ यति नै गर्नु पर्ला उपासकुबासिकाहरू र अन्तमा यो पुण्यको आमा छुट्टिएको भए ऊ गर्नु होला म साँझतिर भन्नु पर्ला यो चाहिँ कहाँ थियो भन्दाखेरि म्यासेन्जर यो भाइभरमा भने होइन मैले चाहिँ यो शनिबारको यो त होइन ल पछि मात्रै भन्नु पर्ला यो पुण्यको अनुभवलाई श्रद्धे गुरुवर ज्ञान पुण्य महाशिर भन्थे स्याड उपसलाई सम्पूर्ण गुरुजनहरूमा र देवता मनुष्य सत्व प्राणी र तपाईँ हामी सबैका ज्ञाति बन्धुहरूको लागि पनि यो पुण्य लाभ होस् भनेर आशिका गर्दै अनुमान गर्छ है भवतु सब मङ्गलङ इदङ नो ज्ञाति नङतु सुकितावन्तुतयो इदङ नो नाति नङतु सुकितावन्तुतयो इदङ नो न्याति नङ तु सुखितावंतु न्यातयो एतावता चम्मे ही संपदं पुन्य संपदं सम्बे देवानुमोदन्तु सम्ब संपति सिद्धिया एतावता चम्मे ही संपदं पुन्य संपदं सम्बे सत्तानुमोदन्तु सम्ब संपति सिद्धिया एतावता चम्मे ही संपदं पुन्य संपदं सव्यभूतानुमोदन्तु शम्पत्ति सिद्ध्या साधु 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 भवतु सभमङ्गलं सब सबैको जे ओस् मङ्गलोस्